जन्मेको आधारमा नयाँ भनेर दाबी गरेका चाहिँ होइनौँ। धेरै राजनीतिक दलका नेताहरूले टिप्पणी गर्दाखेरि नयाँ हिजो भर्खरै आयो भनेर हामीले जन्मका आधारमा, ढिलो जन्मेका आधारमा, अस्ति भर्खर पार्टी दर्ता भएको आधारमा र हामीसँग समावेश भएका जनता पनि कस्ता, यो नयाँ दल केही नीति विचार केही पनि छैन, सिद्धान्त केही पनि छैन, भर्खरै आएको छ, तिनलाई चाहिँ भोट हालिहाल्ने जनता पनि कस्ता भनेर जनताको चेतनालाई पनि चुनौती दिएको मैले यदाकदा सुन्ने गरेको छु। पोहोर खोलेका पनि त 1 वर्ष पुराना भइसक्यो नि त, 1 year old। अब अर्को खोल्न पर्यो नि त, त्यसो भए त नयाँ पार्टी खोल्नलाई त। पार्टी यस्तो हुँदैन। पार्टी एउटा उद्देश्य बोकेर हिँडेको हुन्छ, गन्तव्य बोकेर हिँडेको हुन्छ। के थाहा बिचराहरूलाई, राणा शासन थियो जति बेला हाम्रो पार्टी खोल्यो। माया गर्ने, सद्भाव राख्ने, भोट हाल्ने जनता कस्ता होइन। आफ्ना नेताहरू भ्रष्टाचारको आरोपमा जेल पसिसक्दा, राष्ट्रको ढुकुटी रित्याउँदा, हरेक क्षेत्रको इन्डिकेटर्सहरूलाई रेडमा पुर्याउँदा पनि अझै पनि तपाईँकै दललाई भोट हालिरहने, तपाईँकै नेतालाई भोट हालिरहने ती भोटर चाहिँ कस्ता, यो प्रश्न चाहिँ मैले गर्नै पर्ने हुन्छ। स्याउ कसले बारी फाँड्यो, कसले जङ्गल फाँड्यो, कसले काँडाघारी फाँड्यो, कसले स्याउ लगायो, कसले स्याउ फलायो थाहा छैन। अहिले हामीलाई के भन्छन्, राम्रा राम्रा स्याउ टिप्न जानेनन् भन्छ। राजनीतिलाई एउटा व्यवसाय जस्तो बनाइएको छ, त्यसबाट मुक्ति दिन सकिन्छ। यो आरोपको जवाफका लागि देख्यौ त नीति छैन भने होइन, कतरा विद्वान ल्याएर यहाँ नीति गर्यौँ, मन्थन गऱ्यौँ भनेर भन्नका लागि, त्यो जवाफका लागि हामीले ल्याएका होइनौँ। बडो गजबसँग झिल्के कुरा गर्ने निस्किन्छ, अनि झिल्के कुरा गरेका भरमा जनता अल्मल्याउन खोज्छन्। पार्टी पुरानो हुँदैन, बुढो हुँदैन होइन, पार्टी बुढो हुन्छ। कतिवटा पार्टी संसारमा हामीले बुढा भएका देखेका छौँ। हामी जीवनभर त्यस्तो किसिमका नचाहिने भारी नबोक्ने प्रण गरेर आएका छौँ। जनता पनि के भएका फेरि त्यस्तालाई पनि भोट हाल्छ र। बजारमा गएर को उम्मेदवार हुन्छ हात उठाऊ भन्यो, हात उठायो ल तिमी उम्मेदवार भन्यो, त्यस्तोलाई पठाउँदाखेरि पनि फेरि भोट हालिदिएछ जनताले पनि। हाम्रो कमजोरी हो, हामीले सच्याउनु पर्यो, आफ्नो कमजोरी सुधार्नु पर्यो र त्यस्तोमा जथाभावी भोट हाल्नबाट जनतालाई रोक्नु पर्यो, अन्यलबाट बचाउनु पर्यो। जनताको चेतनालाई चुनौती दिने हाम्रो त्यो हैसियत पनि छैन र त्यो चुनौती कसैले पनि नदिन पनि म यहाँबाट अनुरोध पनि गर्न चाहन्छु। कर्मबाट तपाईँले लगाउनु भएको यो गुण, यो ऋण अवश्य पनि तिर्छौँ भन्दै फेरि झिलिमिली कुरा गर्नेहरू हुन्छन् नि, त्यसमा झिल्के कुरा गर्ने, झिलिमिली कुरा गर्नेहरूले जनतालाई अल्मल्याएका हुन्छन्। बाबुहरूलाई म फेरि एकमुष्ट धन्यवाद ज्ञापन गर्न चाहन्छु र यो 2 दिने कार्यक्रममा जे जति कुराहरू आए ती सबै कुराहरूलाई हामीले लिपिबद्ध गरेको र त्यसलाई पुनः त्यसमा टेकेर त्यसका आधारमा रहेर थप अन्य सेसनहरू भविष्यमा सञ्चालन हुने कुरा पनि म जानकारी गराउन चाहन्छु। समय छोटो छ, त्यस कारणले म लामो बोल्ने पक्षमा छैन। कार्यक्रमहरू धेरै थिए तर नीति मन्थन जसरी सुरु भयो हिजो पहिलो सत्र पछि नै मैले आफ्ना सबै कार्यक्रमहरू चाहिँ क्यान्सल गरेर पुरै सेसनभरि बसेर म यो पुरै सेसनमा 1 मिनेट पनि मैले मिस नगरिकन यी सबै सेसनहरूमा सहभागी हुन पाएँ। त्यो मेरो लागि एउटा विशिष्ट अनुभव भयो र पार्टी निर्माण गर्दै गरिराख्दा र यो पार्टीको एउटा नेतृत्व गर्ने जिम्मेवारी आएका हुनाले यो अत्यन्तै ऐतिहासिक अवसरका रूपमा लिए र त्यसलाई अब कार्यान्वयनको तहमा लिएर जाने प्रतिबद्धता पनि म यहाँहरू समक्ष अहिले अभिव्यक्त गर्न चाहन्छु। उपस्थित महानुभावहरू, हरेक मुलुकले आफ्नो बाटो तय गरेको हुन्छ, कुन बाटोमा गएर कुन गन्तव्यमा पुग्ने भन्ने तय गरेको हुन्छ। गन्तव्य लगभग निश्चित छ। हरेक मुलुकले गन्तव्यका रूपमा समृद्धि भन्दछ। समृद्धि हासिल गरिरहँदा सामाजिक न्याय लगायतका विषयहरू स्वतः सँगै आउने कुरा नै भइहाल्यो। त्यस कारणले मैले जब समृद्ध भन्दछु त्यो समाज, त्यो आर्थिक रूपको समृद्ध समाज मात्र नबुझिदिनु होला। एउटा समृद्ध समाज बन्नको निमित्त सामाजिक आयाम, आर्थिक आयाम, राजनीतिक यी समग्र विषयहरू एक ठाउँमा नआइकन ठ्याक्कै चिट्ठा परे जसरी मुलुक समृद्ध हुने नै होइन। यस अर्थमा समग्रमा यसलाई बुझिदिनु हुन पनि मैले अनुरोध गरेँ यहाँहरूलाई। र नीति मन्थनका मार्फतबाट हामी यहाँबाट प्राप्त भएका सुझावहरूलाई प्राप्त गरेर अनि त्यसपछि मात्र हाम्रो बाटो तय गर्ने लागेका हौँ भन्ने प्रश्न पनि आएको होला। त्यो पनि होइन। राजनीतिक दलका रूपमा अगाडि आइसकेपछि कसरी जाने, कुन बाटो लिएर जाने भन्ने कुराको कुन सिद्धान्त अथवा यो लेफ्ट एन्ड राइटको लफडा छ, त्यस बीचबाट पनि कसरी जाने, आफू कहाँ रहने भन्ने कुरा पनि तय गर्नुपर्ने एउटा सुरुवाती दिनदेखि नै स्पष्ट पार्नुपर्ने कुरा रहन्छ र हामीले मूलभूत रूपमा ती कुराहरूलाई स्पष्ट पार्यौँ। एउटा इन्क्लुसिभ डेमोक्रेटिक पार्टीको रूपमा
एउटा हामीले आफूलाई चिनाउँदै आयौँ। एउटा समावेशी उदार लोकतान्त्रिक पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हो। मैले स्पष्ट पार्नुपर्दा एउटा उदार लोकतान्त्रिक समावेशी उदार लोकतान्त्रिक पार्टीका नर्म्सहरू त्यो भन्ने बित्तिकै त्यसले अङ्गीकार गर्ने कुराहरू स्वतः त्यसभित्र समाहित हुन्छन् भन्ने अपेक्षासहित मैले यो कुरा बताएँ। तर त्यतिले मात्र हाम्रो समाजलाई मार्गदर्शन दिन सक्दैन, अथवा एउटा राजनीतिक दलले आफ्ना डकुमेन्टहरू सबैभन्दा खदिलो बनाउँदैमा त्यसले समाजलाई असाध्यै धेरै योगदान दिन सक्छ भन्ने कुरा पनि होइन रहेछ। आज विभिन्न सेसनहरूमध्ये रामेश्वर खनालज्यूको सेसन थियो। उहाँले एउटा कुरा के बताउनु भएको थियो भने त्यो पेटमा आगो चाहिन्छ, त्यो पेटमा मुलुकका लागि केही गर्छु भन्ने एउटा हुटुटी जुन चाहिन्छ, त्यो इमान चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरो रहेछ। विज्ञता पनि समाजमा नभएको होइन, स्रोत पनि परिचालन गर्न सकिन्छ, विज्ञता स्वदेश विदेशबाट समावेश गराउन सकिन्छ, तर त्यो इमान भन्ने कुरा चाहिँ कहीँबाट किनेर पनि सकिँदैन, जन्माउन पनि सकिँदैन, हुर्काउन बढाउन खोज्न सकिँदैन। त्यो चाहिँ नि आफैमा उत्पत्ति हुनुपर्दछ भन्ने कुराले मलाई अलिकति बढी छोएको छ। हामी त्यो इमानको कसीमा आएका हौँ। मैले उद्घाटनका बेलामा भनेको थिएँ कि जे भइरहेको छ त्यसलाई चुपचाप सहेर गुनासो गरेर बस्नुपर्ने अवस्थाबाट अलिकति एक कदम भए पनि हामी चालौँ भनेर हामीले एउटा कदम चालेका हौँ। यथास्थितिलाई स्वीकार नगरेका हौँ। हामीले खुल्लम खुल्ला नेपालको राजनीतिमा जुन ढङ्गले राजनीतिलाई एउटा व्यवसाय जस्तो बनाइएको छ त्यसबाट मुक्ति दिन सकिन्छ। नयाँ पुस्ताको नयाँ चाहना र नयाँ पुस्ताका नयाँ चुनौतीहरूलाई सामना गर्नको निमित्त नयाँ ढङ्गले राजनीति सुरुवात हुनुपर्छ भनेर हामी आएका हौँ। हामीले ढिलो जन्मेको आधारमा नयाँ भनेर दाबी गरेका चाहिँ होइनौँ। धेरै राजनीतिक दलका नेताहरूले टिप्पणी गर्दाखेरि नयाँ हिजो भर्खरै आए भनेर, हामीले जन्मका आधारमा, ढिलो जन्मेका आधारमा, अस्ति भर्खर पार्टी दर्ता भएको आधारमा र हामीसँग समावेश भएका साथीहरूको नफुलेको दारी नखुलिएको कपाललाई दसी मानेर चाहिँ नयाँ भनेका होइनौँ। नयाँ भनेको यो युगले खोजेको नयाँ हो, संसारले खोजेको नयाँ हो। आज छिमेकका राष्ट्रहरू कहाँबाट कहाँ पुगिसके, तर आज हामी तिनलाई गाली गर्ने, स्वाद अनुसार गाली गर्नुलाई नै राष्ट्रियताको कडी मानिरहेका छौँ। तिनले गरेका आर्थिक उन्नति, तिनले गरेका प्रगतिहरूलाई नहेरिकन खालि आलोचनामा रहेर राजनीति गर्ने परम्परा जुन एउटा पुस्ताले त्यो परम्पराभित्र आफूलाई राख्यो, त्यसका विरुद्ध हामीले होइन, अब नयाँ युगका नयाँ चुनौतीहरू छन्, तिनलाई समावेश गर्दै लिएर जानुपर्छ। त्यसका लागि राजनीतिमा विषय विज्ञहरूलाई समावेश गर्नु पर्यो भनेर हामी आएका हौँ। यो पोलिटिकल पार्टी चाहिँ नन पोलिटिसियनहरूको पोलिटिकल पार्टी बनेको छ अहिले, किनभने मुलुकलाई आवश्यकता परेको छ कि विभिन्न क्षेत्रमा क्षमतावान मान्छेहरूलाई ल्याउनु पर्ने र ती क्षमतावान मान्छेहरूका माध्यमबाट हामीले पोलिसी लेभलमा चाहिँ काम गर्न सकेनौँ भने मुलुकको कम्तीमा पनि 50 वर्ष अगाडिको बाटो हामी तय गर्न सक्दैनौँ भनेर हामीले यो हस्तक्षेप भन्नुहोस् अथवा यो एटेम्प्ट भन्नुहोस्, हामीले त्यो गर्ने प्रयास गरेका हौँ। र कतिपय अवस्थामा हामीले खेप्नु परेका आरोपहरू छँदैछन्। ती आरोपको जवाफका लागि देख्यौ त नीति छैन भने होइन, कतरा विद्वान ल्याएर यहाँ नीति गऱ्यौँ, मन्थन गऱ्यौँ भनेर भन्नका लागि, त्यो जवाफका लागि हामीले ल्याएका होइनौँ। म यहाँहरूलाई स्पष्ट पार्न चाहन्छु, यो मुलुकमा नीति निर्माण गर्ने तहमा आइपुग्दाखेरि कयौँ कारणहरूले, विशेष गरेर राजनीतिक हस्तक्षेप र त्यो अज्ञानता होला अथवा त्यो धेरै कारणहरूले क्षमतावान मानिसहरू छुटे। किनभने उनीहरूले राजनीतिक दलको ढोका ढकढकाउन चाहेनन्, राजनीतिक दलहरूले उनीहरूलाई कहिल्यै सम्झेन, किनभने आफ्ना दलमा वरपर जो विज्ञ छन् तिनै देशका विज्ञ हुन् भन्ने एउटा भ्रम भन्छु म, त्यो रहिरह्यो। त्यसले गर्दा एउटा ठुलो तबका यो देशको नीति निर्माणमा नै चुक्यो र भएका अहिले कर्मचारी तन्त्रभित्र रहेका पनि कयौँ पूर्व ब्युरोक्रेट्सहरू, अहिले नै जति मधुरमणीजीलाई हामीले सुन्यौँ, अन्य पूर्व ब्युरोक्रेट्सहरूलाई सुन्यौँ, आज उहाँहरू जति स्पष्ट हुनुभएको छ स्वतन्त्र हुँदा, हिजो राजनीतिक हस्तक्षेपका कारण, कर्मचारी तन्त्रभित्र समेत रहेको हस्तक्षेपका कारण यति खुल्न सक्ने वातावरण नै सिर्जना हुन सकेन। उहाँहरूलाई थाहा थियो के गलत भइरहेको छ, तर त्यो थाहा भएको कुरालाई पनि सुधार्न सक्ने वातावरण हिजो हुन सकेन। त्यसकारणले नयाँ राजनीतिक दललाई एउटा सुविधा छ। त्यो सुविधा के भने कुनै पनि किसिमको भारी बोक्नु परेको छैन। हामी जीवनभर त्यस्तो किसिमका नचाहिने भारी नबोक्ने प्रण गरेर आएका छौँ। यो कुरालाई हाम्रो दस्तावेजले स्पष्ट पार्छ। अहिलेसम्म आएको दस्तावेजले, पार्टीको विधानले यसलाई स्पष्ट रूपमा भनेको छ कि हामी कुनै पनि किसिमका भारी बोक्न तयार छैनौँ। यस अर्थमा अहिले अझ बढी हामीलाई
जति सुविधा कुनै पनि राजनीतिक दललाई छैन नीति निर्माणका तहमा। मुलुकलाई आवश्यक पर्ने विभिन्न विषयका नीतिहरू हामीले जति सहज ढङ्गले अरू राजनीतिक दलले बनाउन सक्दैनन्, किनभने नीति निर्माण तहमा कयौँ राजनीतिक दलमा तत्तत विषयका मानिसहरू व्यवसायीहरूको प्रवेश भइसकेको छ। त्यसकारणले हामीले देशका लागि नीति बनाउँदा आफूसँगै भएको आफ्नो डोनर, आफूलाई चुनावमा सघाउने व्यापारी व्यवसायी, आफ्नो मित्र जोसुकै होस् अथवा कयौँ छिमेकी राष्ट्रहरू, उनीहरूको अवस्था के हुन्छ भनेर हिसाब गरेर तौलेर नीति बनाउनु पर्ने अथवा बनाएको नीतिलाई पनि कार्यान्वयन नै नगर्नुपर्ने जुन एउटा बाध्यात्मक परिस्थितिको जन्जालमा मुलुक फसेको छ, राष्ट्रिय स्वतन्त्र पार्टीसँग त्यो कुनै पनि किसिमको ब्यागेज छैन, कुनै पनि किसिमको नचाहिँदो भारी हामीले बोक्नु परेको छैन र जीवनभर यो भारी बोक्न नपरोस् पार्टीको जीवनभर भनेर हामीले केही कुराहरू हामीले डकुमेन्टेड गरेका छौँ। बाँकी चिजलाई हामी डकुमेन्टेड गर्नका लागि गइरहेका छौँ, जसका लागि यहाँहरूको सल्लाह, यहाँहरूको सुझावको आवश्यकता हामीले महसुस गरेका हौँ र त्यसलाई लिपिबद्ध गरेर तत्तत क्षेत्रका नीतिहरू निर्माण गर्नका लागि हामी तयार छौँ भन्ने कुराको प्रतिबद्धता जनाउन हामी गाउँ गयौँ, अहिले सहरमा छौँ र यसपछि हामी सल्लाह गरिरहेका छौँ। हामी अब युनिभर्सिटिजहरूमा जान चाहन्छौँ। यो देश युवा पुस्तालाई बढी चाहिन्छ र युवा पुस्ता, आजको युवा पुस्ता हामी जस्ता राजनीतिज्ञले जे भनिदियो त्यही पत्याएर चाहिँ बस्दैन। उसको आफ्नै सोच छ, उसको आफ्नै अध्ययन छ, उसको आफ्नै योजनाहरू छ। त्यसकारणले हामी त्यो क्षेत्रमा पनि अब जान चाहन्छौँ र क्रमशः आफ्ना डकुमेन्टहरूलाई खँदिलो बनाउने योजनामा हामी अगाडि बढेका छौँ। हामी त्यसका लागि परिरहेका छौँ। अन्त्यमा एउटा कुरा मैले भन्नै पर्ने हुन्छ, टिप्पणी गरे जस्तो पनि होला कि कहिलेकाहीँ आफूमाथि आएका आरोपहरूबाट अलिकति बाहिर निस्कन मन जो कोहीलाई पनि लाग्छ, व्यक्तिगत तवरमा पनि लाग्छ, राजनीतिक दलका रूपमा पनि लाग्छ। जनमानसमा मैले त्यो जवाफ फर्काउनको लागि जवाफ फर्केको होइन कि हामीप्रति आस्था, विश्वास, माया गरेर मुलुकमा केही हुन्छ कि भनेर नो होपबाट न्यू होपमा आएको जेनेरेसनलाई मैले बताउनै पर्ने हुन्छ कि त्यसो होइन भनेर मैले जवाफ फर्काउने हेतुले अवश्य पनि बताउन खोजेको होइन। कि कहीँ टिप्पणी सुनिन्छ कि जनता पनि कस्ता, यो नयाँ दल केही नीति विचार केही पनि छैन, सिद्धान्त केही पनि छैन, भर्खरै आएको छ, तिनलाई चाहिँ भोट हालिहाल्ने, जनता पनि कस्ता भनेर जनताको चेतनालाई पनि चुनौती दिएको मैले यदाकदा सुन्ने गरेको छु। हामीलाई माया गर्ने, सद्भाव राख्ने, भोट हाल्ने जनता कस्ता होइन, आफ्ना नेताहरू भ्रष्टाचारको आरोपमा जेल पसिसक्दा, राष्ट्रको ढुकुटी रित्याउँदा, हरेक क्षेत्रको इन्डिकेटर्सहरूलाई रेडमा पुर्याउँदा पनि अझै पनि तपाईँकै दललाई भोट हालिरहने, तपाईँकै नेतालाई भोट हालिरहने ती भोटर चाहिँ कस्ता, यो प्रश्न चाहिँ मैले गर्नै पर्ने हुन्छ। आम जनताले त एउटा आशा र अपेक्षा सहित नयाँ मानिसहरूलाई हेरौँ न भनेर हामीलाई वारवार्ती तपाईँहरूले आत्तिए जसरी भोट दिएको पनि होइन। जम्मा 20 सिट र उपनिर्वाचनबाट 21 सिट पुर्याएका हुन्। म धन्यवाद दिन चाहन्छु ती तमाम जनताहरूलाई जो परिवर्तन चाहन्छन् र परिवर्तन चाहँदै पनि पुराना राजनीतिक दलहरूप्रतिको विश्वासलाई निमिट्यान्न पार्नु भएको छैन। जनताको चेतनालाई चुनौती दिने हाम्रो त्यो हैसियत पनि छैन र त्यो चुनौती कसैले पनि नदिन पनि म यहाँबाट अनुरोध पनि गर्न चाहन्छु। त्यसैले म अन्त्यमा यी सेसन्सहरूमा सहभागी भएर आफ्नो अमूल्य समय दिनुहुने सम्पूर्ण सहभागीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूले बताउनुभएका महत्त्वपूर्ण अभिव्यक्तिहरूले हाम्रो आँखा खोलेको छ। हामी कयौँ ती सेसन्सहरूमा चर्चा गरिरहेका छौँ कि यति महत्त्वपूर्ण कुराहरू, यति महत्त्वपूर्ण मानिसहरूले भनेका यी कुराहरू किन राष्ट्रका विभिन्न नीतिहरूमा समावेश हुन सकेनन् भनेर हामी आश्चर्यचकित पनि परेका छौँ। त्यसैले हामी अब केही समय नीति निर्माण तहमा काम गरिरहेका छौँ। भोलिका दिनमा निर्वाचनबाट आउने परिणामले एउटा सकारात्मक परिणाम दिन्छ भन्ने कुरामा विश्वस्त भएर हामी अगाडि बढेका छौँ। त्यतिखेर राष्ट्रको अमूल्य समय खर्च गरेर चुनाव जितिसकेपछि अनि कहाँ के गर्ने भनेर दौड्ने होइन। अहिलेदेखि नै तत्तत विषयहरूमा, विभिन्न शीर्षकहरूमा, विभिन्न क्षेत्रमा हाम्रो नीति के हुन्छ त्यसलाई तयार गरेर हामी बसिरहनु पर्ने हुन्छ। किनकि नेपाली नागरिकले एक ढङ्गको विश्वास हामीमाथि गरेका छन्। त्यो विश्वास एउटा लामो युग पर्खेर आउने विश्वास हो र हामीले शान्त विद्रोह गरेका छौँ। मुलुकमा धेरै परिवर्तन आएका छन्। विभिन्न कालखण्डमा विभिन्न ढङ्गले परिवर्तन आएको छ र यो प्राय क्रान्ति भन्ने गरिन्छ। क्रान्ति भन्ने शब्दलाई यति भयानक, यति भयावह बनाइएको, यति डरलाग्दो बनाइएको छ कि त्यो शब्द निकाल्दाखेरि हामीलाई कहीँ डर लाग्छ। तर क्रान्ति हामीले गरे जस्तो पनि हुन सक्ने रहेछ नि। शान्त क्रान्ति, मतपत्रबाट गरिने क्रान्ति, विषय विज्ञहरूलाई राजनीतिमा ल्याएर गरिने क्रान्ति, मुलुकमा विषम परिस्थिति, विभिन्न
क्षेत्रमा देखिएको छ। त्यसै क्षेत्रका विज्ञहरूलाई समावेश गराएर नागरिकलाई दुःख नदिइकन, रेलिङ नभाँचिकन, बाटोहरू बन्द नगरिकन, आन्दोलन नगरिकन शान्त मतपत्रबाट 5-5 वर्षमा हुने परिवर्तनमा आफ्ना एजेन्डा, आफ्ना भिजन, आफ्ना नारा र आफ्नो कार्ययोजना सहित नागरिकमा गएर भोट माग्ने र त्यसै भोटका माध्यमबाट परिवर्तन गर्ने एउटा नीलो क्रान्तिलाई सुरुवात गरेका छौँ, जसको नाम सुन्दा कोही आत्तिनु पर्दैन, कोही तर्सनु पर्दैन। म यति यहाँहरूलाई निवेदन गर्न चाहन्छु। हामीलाई धेरैले भन्छन् यस्तो जहाँ चाहिँ व्यथिति छ, भ्रष्टाचार मौलाएको छ, मुलुकमा चाहिँ अनेक अशान्ति छाएको छ, यही मौकामा तिमीहरू पनि बाहिर आऊ न, कराऊ न, सडकमा आऊ न, धेरै कुरा गर्न सकिन्छ नि भनेर हामीलाई हौस्याउने, हामीलाई उचाल्ने, हामीलाई मनाउने, हामीलाई फकाउने धेरै प्रयासहरू विभिन्न ढङ्गले भएका छन्। इतिहासको कालखण्डमा त्यस्ता धेरै क्रियाकलापहरू निरन्तर भएका छन्। प्रत्येक 5-10 वर्षमा त नेपालमा परिवर्तन हुन्छ भनेर भन्दै आइएको, सुन्दै आइएको पनि कुरा छ। अहिले पछिल्लो परिवर्तनको संवाहक नेकपा माओवादी केन्द्रकै कुराकानी गर्दा पनि यदि हामीले 46-47 को आन्दोलन पछिको समय हेर्ने हो भने 46-47 को परिवर्तन पछि तुरुन्तै 52 सालमा उहाँहरूले विद्रोह गर्नुभएको थियो। 2-4 वर्षकै बिचमै विद्रोह गर्नुभएको थियो। हामीले त त्यो 2-4 वर्ष होइन, लगभग 15 वर्ष कुरेर विद्रोह त गऱ्यौँ, तर त्यस्तो कुनै विद्रोह होइन। नागरिकले कहीँ दुःख पाउनु पर्दैन। हाँसी नाची सेल्फी खिची आफूलाई मन लागेको एजेन्डा सुनेर, उम्मेदवार हेरेर, क्षमता हेरेर, कार्ययोजना सुनेर भोट हाल्न सक्ने र नीतिहरू त्यसै गरी लिएर जाने एउटा आन्दोलन क्रान्ति हामीले सुरुवात गरेका छौँ। त्यो पनि त्यति हतार गरेर होइन, 10-15 वर्ष प्रतीक्षा गरेर व्यवस्था होइन अवस्था परिवर्तन गर्न सकिन्छ भनेर हामी शान्तसँग आएका छौँ। भएको व्यवस्थालाई सदुपयोग गर्न कहाँ समाधान गर्न सकिन्छ, कहाँ पहलहरू परेका छन्, तिनलाई कसरी टाल्ने र तिनलाई टालेर मुलुकलाई कसरी समृद्ध बनाएर लिएर जाने भन्ने कुरा हामी गर्न सक्छौँ। हामीसँग भएका व्यवस्थामा, हामीसँग भएका चिजहरूमा प्रश्नहरू निकै छन्, तर ती प्रश्नहरूलाई थाती राखेर त्यसलाई सदुपयोग त गरौँ न भनेर त्यो सदुपयोग गर्ने हेतुले हामी यो मैदानमा आएका छौँ। फेरि पनि अन्त्यमा यो हाम्रो महत्त्वपूर्ण अभियानमा यहाँहरूले आफ्नो महत्त्वपूर्ण विचार, अनुभव बाँडेर हामीमाथि ठुलो गुण लगाउनु भएको छ, ऋण लगाउनु भएको छ। हामी सत्कर्मबाट तपाईँले लगाउनु भएको यो गुण, यो ऋण अवश्य पनि तिर्छौँ भन्दै फेरि पनि धन्यवाद दिन चाहन्छु। र पार्टी पङ्क्तिमा रहेर यस्तो महत्त्वपूर्ण सेसन्सहरूलाई दिनरात खटेर लागेर यो आयोजना र सफल आयोजना गर्नुहुने सम्पूर्ण पार्टीका विभिन्न तहका साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र हाम्रा कुरा आम नागरिकसम्म पुर्याउन मद्दत गर्नुहुने सञ्चारकर्मी साथीहरूलाई पनि हृदयदेखि धन्यवाद दिँदै यो सेसन पनि यी 2 दिनको सेसन समाप्त भएको जानकारी गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, नमस्ते। अहिले कतिपयले भन्ने गरेका छन् नि पुराना पार्टी भनेर। अब पोहोर खोलेका पनि त 1 वर्ष पुराना भइसक्यो नि त, 1 year old। अब अर्को खोल्न पऱ्यो नि त, त्यसो भए त नयाँ पार्टी खोल्नलाई त। पार्टी यस्तो हुँदैन। पार्टी एउटा उद्देश्य बोकेर हिँडेको हुन्छ, गन्तव्य बोकेर हिँडेको हुन्छ। के थाहा बिचराहरूलाई राणा शासन थियो जति बेला हाम्रो पार्टी खुल्यो। यस पार्टीले राणा शासनका विरुद्ध लड्यो, त्यसलाई पराजित गर्यो, अनेक तानाशाहहरूलाई पराजित गर्दै यहाँसम्म अनेक विकराल परिस्थितिहरूको सामना गर्दै, उतार चढाव झेल्दै यो पार्टी अप्ठ्यारा र कठिनाई, बाधा व्यवधान, चुनौतीहरूको सामना गर्दै त्यसलाई पराजित गर्दै यो पार्टी यहाँ आइपुगेको छ। अनि अहिले त हामीलाई के भन्छन्, स्याउ कसले बारी फाँड्यो, कसले जङ्गल फाँड्यो, कसले काँडाघारी फाँड्यो, कसले स्याउ लगायो, कसले स्याउ फलायो थाहा छैन। अहिले हामीलाई के भन्छन्, राम्रा स्याउ टिप्न जानेनन् भन्छ। यो टिप्ने कम्पिटिसनको कुरा होइन। कहाँबाट यो स्याउ बगैँचासम्म कसरी आइपुग्यो, अहिलेको अवस्थासम्म कसरी आइपुग्यो, त्यो कुरा उनीहरू बुझ्दैनन्। हामीले बुझाउनु पर्छ र यो काम तपाईँहरूका काँधमा छ। अहिले हामी मिसन 84 भनेर अगाडि बढिरहेका छौँ। हरेकको गन्तव्य, हरेकको उद्देश्य अब एउटा आवधिक टार्गेट भन्ने हो भने हाम्रो समृद्ध नेपाल, सुखी नेपालीको गन्तव्यको आवधिक टार्गेट के हो भन्दा मिसन 84। मिसन 84 भनेको के हो भन्दा हामी एकल बहुमतको हाम्रो सरकार, एकल बहुमतको सरकार। कम्ती भनेको हामीले यो नहुने भन्ने कुरै छैन। संविधानले
जनतालाई भोट नखसाला भन्छ संविधानले, थोरै मात्रै खसाला भन्छ संविधानले। एउटा पार्टीलाई थोरै खसाला या सबै पार्टीलाई बराबर बाँडा भन्छ र संविधानले। हामी जनताका बिचमा जानु पर्यो, जनतालाई सम्झाउनु पर्यो, हाम्रा उद्देश्य बताउनु पर्यो र हामीले जनताबाट मत प्राप्त गर्नु पर्यो। बहुमत किन आउँदैन? हरेक वडामा 51%, हरेक टोलमा हाम्रो सङ्गठन, हरेक घरमा सदस्य, त्यो काम गर्नु पर्यो। र यस प्रदेश कमिटीले आफू मातहतका सम्पूर्ण सङ्गठन र ती अवयवहरूलाई सक्रियतापूर्वक सञ्चालन गर्नु पर्यो, अत्यन्त सक्रियतापूर्वक योजनाबद्ध ढङ्गले। र हाम्रो सङ्गठन अनुशासित हुनु पर्यो। आजको समस्या अनेक प्रकारका उद्देश्यहरू, अनेक प्रकारका तत्त्वहरू सल्बलाइरहेका छन्। बलिदान दिने बेलामा एक थरी हुन्छ, त्यो बलिदानको उपहास गरेर त्याग गर्ने बेलामा एक थरी हुन्छ, पछि त्यो त्यागको उपहास गरेर, त्याग बलिदानको उपहास गरेर एक थरी तत्त्वहरू बडो गजबसँग झिल्के कुरा गर्न निस्किन्छ। अनि झिल्के कुरा गरेका भरमा जनता अल्मल्याउन खोज्छन्। पार्टी पुरानो हुँदैन, बुढो हुँदैन होइन, पार्टी बुढो हुन्छ। कतिवटा पार्टी संसारमा हामीले बुढा भएका देखेका छौँ। पार्टीको आयु कति हुन्छ? हजारौँ वर्ष हुन्छ। तर त्यसले अध्यावधिक गर्यो भने, आफूलाई अध्यावधिक गर्यो भने, अध्यावधिक गरेन भने, मास्तिरबाट पानी आउन छोड्यो भने खोलो सुकेन, सुकिहाल्छ नि। त्यस कारण मुहानबाट पानी आइरहनुपर्छ, खोलो निरन्तर बगिरहन्छ। आउन छोड्यो भने हामी नेपाली कङ्ग्रेसलाई देखिराखेका छौँ। हुन त यो दसैँका बेला केही भन्नु त राम्रो होइन, मैले नराम्रो उहाँहरूको बारेमा केही पनि भनेको छैन। तर पार्टी कसरी बुढो हुन्छ भन्दा नेपाली कङ्ग्रेस जसरी, त्यो चाहिँ देखिया छ। नेपाली कङ्ग्रेसमा नीति छैन, महाधिवेशन हुन्छ, नीति छैन। महाधिवेशन भनेको के भने मान्छे जम्माउने, यसो छान्ने। अनि अरू नीति विधिको कुरा, उहाँहरूले विधि कहिले बनाउनु भयो, नीति कहिले बनाउनु भयो, कहिले बनाउनु भयो, कुन लोकतान्त्रिक अभ्यासबाट उहाँहरू आउनु? मान्छे छान्नु मात्रै लोकतन्त्र होइन, नीति बिनाको, विधि बिनाको मान्छे छनाई के छनाई? त्यो त कुनै कुनै नयाँ पार्टीले को उम्मेदवार हुन्छ ल भन त भनेर भने जस्तै बजारमा गएर उम्मेदवार खोजेर जनता पनि के भयो फेरि त्यस्तालाई पनि भोट हाल्छ र। बजारमा गएर ल को उम्मेदवार हुन्छ हात उठाऊ भन्यो, हात उठायो, ल तिमी उम्मेदवार भन्यो, त्यस्तोलाई पठाउँदाखेरि पनि फेरि भोट हालिदिएको छ जनताले पनि। हाम्रो कमजोरी हो त्यो, हाम्रो कमजोरी हो। हामीले सच्याउनु पर्यो, आफ्नो कमजोरी सुधार्नु पर्यो र त्यस्तोमा जथाभावी भोट हाल्नबाट जनतालाई रोक्नु पर्यो, अन्यलबाट बचाउनु पर्यो। झिलिमिली कुरा गर्नेहरू हुन्छन् नि, त्यसमा झिल्के कुरा गर्ने, झिलिमिली कुरा गर्नेहरूले जनतालाई अल्मल्याएका हुन्छन्। अरू केही पार्टीहरू त यो विषय छर्ने पार्टीहरू छन्, पार्टीका नाममा। त्यस्ताका भ्रमहरूबाट पनि हामी मुक्त हुनुपर्छ। त्यता छलफल गर्दै हुनुहुन्छ कि साथीहरू? के विषय छ? केही एजेन्डा छ कि त्यता क्या हो? त्यसो भएर हामीले जनतालाई अलमलबाट बचाउनुपर्छ। अर्को, यत्रो बुद्धिजीवी साथीहरू हुनुहुन्छ, तपाईँहरूका आर्टिकलहरू, तपाईँहरूका अभिव्यक्तिहरू, तपाईँका विचारहरू सञ्चार माध्यममा आउनु पर्यो, पत्र पत्रिकामा आउनु पर्यो, टेलिभिजनमा आउनु पर्यो। अनि उनीहरूले सञ्चार माध्यमहरू त कसरी बिक्री हुन्छ भनेर उनीहरूको ध्यान भनेको देशलाई सचेत बनाउने, जनता सचेत बनाउने होइन नि। पत्रिका कसरी बिक्री हुन्छ त्यो संसारको समाचार, कसरी भाइरल हुन्छ त्यस्ता टिप्पणी, कसरी भाइरल हुन्छ त्यस्ता समाचार, उनीहरूलाई भाइरल हुनसँग
बिक्री बढाउनसँग सरकार छ, जस्तोसुकै असर परोस्। देश बिग्रियो भने पनि उनीहरूलाई केही मतलब छैन, तर उनीहरूलाई आफू एकछिन भाइरल हुने अथवा अर्को केही मान्छेहरूलाई आफूलाई कुछ पृथक देखाउने, फरक देखाउने, त्यो ख्वाब हुन्छ। त्यसले गर्दा जथाभावी बोल्ने त्यस्ता खालका मान्छेहरू, यस्ताबाट जनतालाई भ्रममुक्त बनाउने, अलमलमा पर्न नदिने, सही बाटो देखाउने, आशावादिता जगाउने, जनतालाई निराश बनाइदिन्छन्। यो देशमा बसेर केही काम छैन, यो देश काम लाग्दैन, यो देश यस्तै हो, यस्ता देशमा जन्मिएछु, यस्ता देशमा किन बस्ने भन्ने त्यो खालको चाहिँ एउटा प्रभाव पर्ने गरी मान्छेहरूलाई भनेको भनी गर्छ। अनि मान्छेले भन्न त भन्थ्यो हो कि जस्तो लाग्यो मलाई पनि भन्न थाल्छ। त्यस्तो होइन। हाम्रो जस्तो महान देश, हाम्रो जस्तो इतिहास भएको देश, गौरवपूर्ण इतिहास भएको देश अन्यत्र छैन। यस्तो भूगोल, यस्तो प्रकृति अन्यत्र छैन। यस्तो हाम्रो जस्तो इतिहास, गौरवपूर्ण इतिहास अरूसँग छैन। र हाम्रो जस्तो सम्भावना, सस्टेनेबल डेभलपमेन्टको सम्भावना, मैले पूर्वरार बोल्दाखेरि भनेका थिएँ, तेल खानी हुनेहरूका तेल खानी सिद्धिन्छन्, तर हाम्रो हिमाल सिद्धिँदैन, हाम्रा डाँडा काँडा सिद्धिँदैनन्, हाम्रा नदी नाला सिद्धिँदैनन्, हाम्रा खोलाहरू सिद्धिँदैनन्, हाम्रा फाँटहरू सिद्धिँदैनन्। तर हामी दुनियाँको वातावरण बिग्रिरहेको, ग्लोबल वार्मिङ, त्यससँग चिन्तित छौँ। वातावरण बिग्रिएको कुरासँग हामी चिन्तित छौँ। तर हामी के पनि भन्छौँ भने वातावरण बिग्रिएको असर हामीलाई पनि पर्ला, तर सबभन्दा पछि सबभन्दा कम असर पर्ने र त्यसको प्रतिक्रिया, नराम्रो प्रतिक्रियाको मार पर्ने मध्ये हामी पछिल्ला पर्छौँ। विश्वले बुझे हुन्छ।